एक्सेप्सन भन्ने बित्तिकै तिमीहरू सबैजनाले सी प्लस प्लस पढेको भएर एक्सेप्सन भने के हो त तिमीलाई थाहा छ? एक्सेप्सन कसैले भन्न सक्छ मलाई? सुनौँ न, तिमीहरू एक्सेप्सन भनेको के हो? सर अब एक्सेप्सन भनेको चाहिँ सर अब त्यसमा आउन सक्ने इररहरूको केसेसहरू छ। जस्तो जस्तो कि हामी कुनै पनि नम्बरलाई 0 ले डिभाइडेड गर्दाखेरि आउने इरर भयो होइन सर। अनि अँ, फाइलहरू सर्च गर्दाखेरि फाइल भेटेन भने फाइल डज नट फाउन्ड भन्नु पर्यो, त्यस्तो किसिमको इररहरू छ। ओके। एक्सेप्सन हामीले ह्यान्डल गर्नुपर्छ कि पर्दैन, अथवा गर्यो भने के हुन्छ अथवा गरेन भने के हुन्छ? ह्यान्डल गर्नुको फाइदा छ अथवा बेफाइदा छ, के छ, कसले भन्छ? एक्सेप्सन भनेको सर के हो त ह्यान्डल बाबु? गर्नु फाइदा लगभग हामीले नचाहेको कुनै पनि नचाहेको इरर, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो रन टाइम इरर भनौँ न, रन टाइममा आउन सक्ने जुन समस्या इरर, जसले हाम्रो प्रोग्रामलाई एबनर्मल्ली टर्मिनेट गरिदिन्छ होइन, त्यसलाई हामी एक्सेप्सन भन्छौँ। हामी एबनर्मल्ली प्रोग्राम टर्मिनेट नहोस्, त्यसबाट युजरसँग हामीले इन्टरेक्सन गर्न सकौँ, एक्सेप्सन आइहाल्यो भने पनि त्यो कस्तो किसिमको एक्सेप्सन आयो भन्ने कुरा हामीले फोरकास्ट गर्न सकौँ अथवा प्रेडिक्ट गर्न सकौँ, अनि त्यही अनुसारले त्यो एक्सेप्सनलाई हामी डिल गरौँ भन्ने कुरा चाहिँ एक्सेप्सन ह्यान्डलिङको कन्सेप्ट हो। हामीले एक्सेप्सन ह्यान्डलिङ सी प्लस प्लसमा पनि गरेको थियौँ। र सी प्लस प्लसमा एक्सेप्सन ह्यान्डलिङ गर्दा युज गरेका किवर्डहरू ट्राई, क्याच, जुन हामीले ब्लक युज गरेछौँ, ट्राई, क्याच होइन, थ्रो, फाइनल्ली, यो जति पनि हामीले चाहिँ किवर्डहरू युज गरेछौँ त्यो किवर्ड यहाँ पनि प्रयोग हुन्छ, जावामा पनि अझ यसमा थपिएको छ। र यसमा चाहिँ हामीले प्रिमिटिभ डेटा टाइप र तिम्रो केही थ्रो गर्न नमिल्ने टाइप्सहरूलाई छोडेर अरू केसेसमा हामी के गर्न सक्छौँ? एक्सेप्सन ह्यान्डल गर्न सक्छौँ। जस्तो कि हामीले चाहिँ इन्टेजर क्यारेक्टर, जस्तो सी प्लस प्लसमा त इन्टेजर क्यारेक्टर डेटालाई पनि हामी थ्रो गर्न सक्थ्यौँ, तर जावामा चाहिँ हामी इन्टेजर क्यारेक्टर जति पनि प्रिमिटिभ डेटा टाइप छ, बेसिक डेटा टाइप भनौँ, र तिम्रो स्ट्रिङ अनि एरे, एरे भनेछु, स्ट्रिङ अनि अब्जेक्ट, यिनीहरूलाई हामी थ्रो गर्न सक्दैनौँ होइन, डिरेक्टली थ्रो गर्न सक्दैनौँ है। हामीले थ्रो भन्ने स्टेटमेन्टमा त्यो लेख्न सक्दैनौँ। अब त्यो हामी हेरौँला पछि। हामीले त्यसको लागि चाहिँ एक्सेप्सन क्लासको अब्जेक्ट बनाउनुपर्छ, अथवा भनौँ एक्सेप्सन क्लासको सब क्लासहरू मात्रै युज गर्न सक्छौँ, त्यसलाई मात्रै थ्रो गर्न सक्छौँ। यो एक्सेप्सन ह्यान्डलिङको जावाको कन्सेप्ट हो। अब एक्सेप्सन भन्ने बित्तिकै हामीले नचाहेको कुरा होइन, जो चाहिँ हामीले प्रोग्राम एबनर्मली टर्मिनेट नहोस् भन्ने कुरा हो। हामीले ह्यान्डल गरेनौँ भने पनि हाम्रो जावाको रन टाइम सिस्टमले ह्यान्डल चाहिँ गर्छ, तर जावा रन टाइम सिस्टमले ह्यान्डल गर्दा चाहिँ हाम्रो प्रोग्रामलाई टर्मिनेट गरिदिन्छ। यो कारणले गर्दाखेरि चाहिँ त्यो एबनर्मल्ली टर्मिनेट हुने भएकोले गर्दा युजर चाहिँ अनोइङ हुनसक्छ भन्ने कुरा हो। र तिमीले यदि ह्यान्डल गर्यो भने चाहिँ तिम्रो एक्सेप्सनलाई ह्यान्डल गर्यो भने चाहिँ तिमीले त्यसबाट चाहिँ आफूले आवश्यकता अनुसार त्यसलाई कस्टमाइज गर्न सक्छौ, आफ्नो प्रोग्रामको एक्जिक्युसनलाई कन्ट्रोल गर्न सक्छौ। एक्सेप्सन आइहाल्यो भने के गर्ने भन्ने कुरा तिमी डिटरमाइन गर्न सक्छौ होइन। यो विषयमा यति भयो भने धेरै कुरा थाहा हुन्छ होला। हामी कुरा गरौँ, प्रोग्राममै लागौँ होला। हामीले जावामा डिफ्रेन्ट किवर्डहरू युज गर्छौँ एक्सेप्सन ह्यान्डल गर्नको लागि। ट्राई युज गर्छौँ, क्याच युज गर्छौँ, यो त पहिले पनि देखिसकेको छ जस्तो लाग्छ। त्यसपछि हामीले यसमा थ्रो भन्ने युज गर्छौँ किवर्ड। म सबैलाई बिस्तारै कुरा गर्दै गइ नै हाल्छु। थ्रोज भन्ने युज गर्छौँ र हामी यहाँ फाइनल्ली भन्ने किवर्ड युज गर्छौँ। हामी यो 5वटा किवर्ड युज गरेर हामी हाम्रो प्रोग्राम हामी लेख्छौँ, एक्सेप्सन ह्यान्डलिङको प्रोग्राम। हामीलाई सबै किवर्ड आवश्यक पर्दैन एउटै प्रोग्राममा, हरेकको आफ्नै काम छ। र मिनिमम हामीले यदि आफैले एक्सेप्सन ह्यान्डलिङ गर्छौँ भने चाहिँ ट्राई र क्याच भन्ने ब्लक चाहिँ अभाइलेबल हुन जरुरी छ। भन्न खोजेँ मैले, यो ट्राई र क्याच भन्ने ब्लक चाहिँ हामीलाई अभाइलेबल हुन जरुरी छ है। हामीले ट्राई क्याच चाहिँ लेख्न सक्छौँ, जहिले लेख्नै पर्छ। हामीले यदि कुनै पनि एक्सेप्सन ह्यान्डल गर्छौँ हामी आफैले भने चाहिँ क्याच र ट्राई चाहिँ लेख्नै पर्छ है। सक्छौँ भने चाहिँ मैले अघि गर्नै पर्छ, यो बाध्यता हुन्छ यसमा। अब सबभन्दा सुरुमा कुरा गरौँ हाम्रो एक्सेप्सन ह्यान्डलिङको कुरा गर्दाखेरि चाहिँ एक्सेप्सन ह्यान्डलिङ गर्नलाई हामीसँग चाहिँ जावाले कुन क्लासबाट हामीले डिटरमाइन गर्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। जसको लागि चाहिँ हामीलाई जावामा सबैभन्दा माथि सुपर क्लास भनौँ न एक्सेप्सनको, त्यो चाहिँ थ्रोएबल भन्ने सुपर क्लास छ। थ्रोएबल भन्ने सुपर क्लास युज गरेर जति पनि हामीले अरू एक्सेप्सन ह्यान्डल गर्ने क्लासहरू अभाइलेबल छन्, ती एक्सेप्सन ह्यान्डल गर्ने क्लासहरू त्यही थ्रोएबलकै के हुन्,
सब क्लासहरु हुन् त्यसलाई मैले तिमीलाई यहाँ देखाउन चाहे हैन जस्तो कि के हामी यहाँनेर लेखौं एउटा है त मैले हायरार्की नै देखाउन चाहे ल क्लासको हायरार्की मेरो स्क्रिन सबैजनाले देखिराछौ सर स्क्रिन छैन सर छैन स्क्रिन सेयर के भएछ सरी अब देखिराछौ देखियो सर देखियो ओके हामीसँग सबैभन्दा माथि एक्सेप्सन ह्यान्डल गर्नलाई हाम्रो क्लासको हायरार्कीको कुरा गर्दाखेरि हामीसँग सबैभन्दा माथि थ्रोएबल भन्ने क्लास हुन्छ ठीक छ यो थ्रोएबल भन्ने जुन क्लास छ यो क्लासबाट हामीसँग चाहिँ दुईटा यसको दुईटा सब क्लास छ यसको सब क्लास भनेको एउटा भनेको चाहिँ एक्सेप्सन ह्यान्डल गर्ने पार्ट एक्सेप्सन भन्ने छ र अर्को चाहिँ इररको लागि इरर ह्यान्डल गर्न इरर भन्ने छ डेभलपरले ह्यान्डल गर्ने अथवा हामीले पढ्ने भनेको चाहिँ एक्सेप्सन ह्यान्डल गर्नको लागि एक्सेप्सन भन्ने क्लास हामी युज गर्छौं हामी यो क्लासको सब क्लासहरु युज गरेर हामी एक्सेप्सन ह्यान्डल गर्छौं र अर्को भनेको चाहिँ जावा रन टाइम सिस्टमले युज गर्छ यो हाम्रो अहिले सिलेबसको स्कोपमा पनि छैन र हामी ह्यान्डल पनि गर्दैनौं डेभलपरले ह्यान्डल पनि गर्दैन जावा रन टाइम सिस्टमले नै हेर्छ इरर भन्ने हामीले अर्को सब क्लास छ यो दुईटै हाम्रो थ्रोएबलबाट के भएको हुन्छ डिराइभ भएको हुन्छ त्यसैले हामीले प्रयोग गर्दाखेरि चाहिँ हामी एक्सेप्सन भन्ने क्लास हाम्रो लागि चाहिँ सुपर क्लास हुन्छ हामीले प्रयोग गर्दाखेरि चाहिँ हैन हामी एक्सेप्सन हाम्रो सुपर क्लास हो ठीक छ र इरर भन्ने अर्को जुन हाँगो छ त्यो हाँगो हामी चलाउँदैनौं हामी छुँदैनौं है यो पार्टमा हामी जाँदैनौं ठीक छ यो हामी कुरा पनि गर्दैनौं हाम्रो सिलेबसको स्कोपमा पनि छैन यो इररको विषयमा कुरा गर्दैनौं तर तिमीले जुन इररहरु देखिरा हुन्छ त्यो इररहरु तिमीले याद गरेकै होला त्यो इररहरु भनेको त्यही थ्रोएबल मार्फत इरर ह्यान्डल गर्ने यो क्लास भित्रै डिफाइन गरेर मेथडहरुले इरर ह्यान्डल गरिरहेको हुन्छ हामी यसमा एक्सेप्सन भित्र पनि हामीले प्रयोग गर्ने भनेको डिफरेन्ट हामीसँग सब क्लासहरु अवेलेबल छ जस्तो कि एउटा सब क्लासको कुरा गर्ने हो भने हामीसँग रन टाइम एक्सेप्सन भन्ने छ हैन जुन रन टाइममा आउने एक्सेप्सनको कुरा गर्छ त्यो रन टाइम एक्सेप्सन भन्छौं रन टाइम धेरै ठुलो अक्षर हो सानो लेखौँला अलिकति तिमीलाई त्यही अड्दैन कि रन टाइम एक्सेप्सन भन्छौं हामी सरी रन टाइम एक्सेप्सन यो क्लासकै नाम हो है यो रन टाइम एक्सेप्सन भन्ने यो एक्सेप्सन अन्तर्गत यसको सब क्लासहरु छ अर्को सब क्लास भनेको चाहिँ हामीसँग यसको आईओ एक्सेप्सन भन्ने छ अघि जस्तो बाबुलालले भन्दै थियो नि आईओ एक्सेप्सन भन्ने अर्को अवेलेबल छ आईओ एक्सेप्सन भनौं हामीसँग आईओ एक्सेप्सन भन्ने अर्को एक्सेप्सन क्लास छ आईओ एक्सेप्सन नामकरण पनि मैले जे पाते लेखाएन यो लेख्ने शैली एक्ज्याक्टली सेम हो अनि हामीसँग अर्को जस्तो हामीले पछि डेटाबेसमा कनेक्सन गर्नु बेलामा हामीले एसक्यूएल स्टेटमेन्टहरु लेख्नु पर्ने हुन्छ त्यसको लागि हामीसँग एसक्यूएल एक्सेप्सन भन्ने छ है यो स्पेलिङ एसक्यूएल को क्यापिटल हुन्छ कि स्मल हुन्छ त्यो पछि हेरौँ ल अहिले मैले लेखिहाले यो नमेटाउँ एसक्यूएल एक्सेप्सन भन्ने हामीसँग अवेलेबल छ है यसरी हामीले चाहिँ जावामा एक्सेप्सन ह्यान्डल गर्नलाई डिफरेन्ट हामीसँग चाहिँ सब क्लासेसहरु अवेलेबल छ यो सब क्लासेसहरुको बारेमा हामी कुरा गर्छौं हामीले मुख्य रूपमा हामीले प्रयोग गर्ने भनेको रन टाइम एक्सेप्सन हामीले धेरै नै प्रयोग गर्छौं आईओ एक्सेप्सनको काम पनि हामी जब फाइल ह्यान्डलमा अथवा आईओ को काम गर्नलाई हुन त हामीले अहिले पनि आईओ को काम त गरिरहेको छौं भनेको इनपुटको काम त नगरे पनि खास आउटपुटको काम गरिरहेका छौं आउटपुटमा भन्दा पनि इनपुटमा धेरै इरर आउने सम्भावना हुन्छ एक्सेप्सन्सहरु आउने केसेसहरु हुन्छ त्यसैले त्यो ह्यान्डल हामी गरौँला अर्को आईओ लाई हामी एक्सप्लोर नै गर्छौं हामी एक दुईवटा क्लास खर्च नै गर्छौं आईओ को लागि काम गर्नलाई त्यो बेलामा आईओ एक्सेप्सन हेर्छौं नै होला त्यसैले तिमीले रन टाइम एक्सेप्सन आईओ एक्सेप्सन अब यो एसक्यूएल एक्सेप्सन पनि तिमीले युज गर्छौ किनकि तिमीलाई जब तिमीले डेटाबेससँग इन्टरेक्सन गर्छौ हामी डेटाबेससँग इन्टरेक्सन गर्छौं जावामा जेडीबीसी मार्फत त्यो बेलामा हामीले एसक्यूएल एक्सेप्सनको कुरा पनि हामी प्रयोग गर्छौं त्यसैले एक्सेप्सन ह्यान्डल गर्नु भनेको चाहिँ हाम्रो प्रोग्रामलाई सिम्पल भाषामा बुझ्दाखेरि हाम्रो प्रोग्रामलाई एब्नर्मल्ली टर्मिनेट हुन नदिनु भन्ने हो तिमीले आफूले एक्सेप्सन ह्यान्डल गरेनौ भने त्यो एब्नर्मल्ली टर्मिनेट हुन्छ एउटा एक्जाम्पल पनि देखाउँछु म एब्नर्मल्ली टर्मिनेट हुँदा के हुन्छ कस्तो देखिन्छ अनि हामीले ह्यान्डल गर्दाखेरि त्यो प्रोग्राम कस्तो देखिन्छ भन्ने कुरा हामी हेर्छौं है त यहाँनेर ओके त्यसको लागि एउटा सिम्पल एक्जाम्पलबाट सुरु गरे जसमा हामीले चाहिँ के गर्छौं भन्दाखेरि ट्राई र क्याच ब्लक युज गर्छौं ट्राई क्याच भनेको केको लागि युज गरिन्छ भने तिमीलाई सम्भावित जोखिम कहाँ छ भनेको कुन स्टेटमेन्टबाट चाहिँ एक्सेप्सन आउन सक्छ भन्ने कुरा तिमीलाई लाग्छ हैन तिमीले सुरुमै जस्तो मानौं डिभाइड गर्दै छौ इन्टिजर डेटाले त्यसको भ्यालु 0 आउन सक्छ भन्ने कुरा डिभाइड बाइ 0 हुन सक्छ जस्तो अघि बाबुलालले भनेको थियो
तिमीले कुनै पनि एरेको इन्डेक्सहरू इभ्यालुएट गर्दैछौ, एरे बनाएको छौ, त्यो एरेको इन्डेक्सहरू तिमी एक्सेस गर्दैछौ, एरे डेटा एक्सेस गर्दैछौ भने एरेमा त्यहाँ आउट अफ बाउन्ड्स भनेको बाउन्डभन्दा बाहिर जान सक्छ। जुन एरेको साइज छ त्योभन्दा बाहिरको कसैले चाहिँ प्रोग्रामरले लेख्दाखेरि कहिलेकाहीँ मिस्टेकली मैले यो साइजको बनाएँ होला एरे भन्ने हुन्छ, पछि उसले एक्सेस गर्दाखेरि त्योभन्दा बाहिरको इन्डेक्स एक्सेस गरेर आउन सक्छ, प्रोग्रामरलाई त्यो कुरा याद नहुन सक्छ। हो त्यस्तो केसेसहरूमा एक्सेप्सन आउन सक्छ भन्ने कुरालाई हामी के गर्न सक्छौँ, डिल गर्न सक्छौँ। कति केसमा त हामी फोरकास्ट गर्न सक्छौँ यस्तो एक्सेप्सन आउन सक्ला भनेर, कति केसमा त हामी भन्न सक्दैनौँ। हो त्यस्तो बेलामा चाहिँ हामीले के गर्छौँ, हामी अनुमानको भरमा हामीले ट्राई क्याच ब्लक लेख्नुपर्ने पनि हुन्छ। अब जस्तो हामीलाई थाहा भएकै कुराबाट जाउँ ल, हामीलाई जस्तो रन टाइम एक्सेप्सनभित्र हामीसँग अर्थमेटिक एक्सेप्सन भन्ने छ, जसले चाहिँ अर्थमेटिक एक्सेप्सन्सहरूलाई ह्यान्डल गर्छ होइन। त्यो क्लास छ हामीसँग, हामी त्यो क्लासको अब्जेक्ट बनाएर त्यसलाई के गर्छौँ, हामी त्यो एक्सेप्सन क्याच गर्ने गर्छौँ होइन। लेख्ने शैली हेरौँ ल, एक्जाम्पल एउटा स्याम्पल प्रोग्राम लेखेँ मैले। क्लास म नोनेम प्याकेजमै छु है, मैले एउटा एक्सेप्सनको एक्जाम्पल लेख्न खोज्दैछु, ट्राई क्याचको एक्जाम्पल लेख्न खोज्दैछु होइन। ओके, मैले यसलाई यसरी लेखेँ, ट्राई क्याच एक्जाम्पल। नाम पहिले नै लिएको छैन भने मैले एक्सपेक्ट गरेँ है त यहाँनिर। मैले एउटा के स्याम्पल देखाउन खोजेको, त्यसैले म सिम्पल प्रोग्राम नै लेख्छु। त्यसपछि अलिकति रमाइलो काम म तिमीलाई गर्न लगाउँछु, किनकि तिमीले अहिले धेरैवटा जावाको प्रोग्राम लेख्न जानिसकेछौ, कमान्ड लाइनबाट पनि कमान्ड ह्यान्डल गर्न जानिसकेको छौ होइन। अलिकति युजफुल पनि हुन्छ कति केसेसहरूमा, कमान्ड लाइन आर्गुमेन्ट युज गर्दाखेरि हामीलाई धेरै केसेसमा ह्यान्डल गर्न सजिलो पनि हुन्छ होला। मलाई सेभ गरिहालौँ ल। ओके, होइन मेरो सी ड्राइभमा त छैन नि होइन। ओके, एमआरसी जावा मैले सेभ गर्न चाहेँ, ट्राई क्याच एक्जाम्पल जावा। हामीले अब मैले सिधै एउटा एक्जाम्पल लेख्न खोजेको भएर मैले अरू केही कुरा लेखिनँ, मैले ट्राई र क्याच ब्लक, ट्राई र क्याच ब्लक लेख्दाखेरि यो C++मा लेखिसकेको छौँ हामीले। यो दुईटालाई हामीले ट्राई क्याच सकिने बित्तिकै हामी क्याच स्टेटमेन्ट लेख्छौँ। यिनीहरूको बिचमा अरू कुनै स्टेटमेन्टहरू हामी लेख्न पाउँदैनौँ, लेख्यौँ भने यो क्याचले काम गर्दैन होइन। ट्राईको लागि जहिले पनि क्याच हुन जरुरी छ, नभए तिमीले यहाँ ट्राई ब्लक भनेको तिमीले कुनै पनि एक्सेप्सन आउन सक्ने कोड लेखेको हुन्छौ यसमा, जसको कारणले गर्दाखेरि चाहिँ क्याचले त्यो एक्सेप्सनलाई ह्यान्डल गरोस् भन्ने हो होइन। मैले आफैले क्याच गर्यो भने सुनिन मैले डु व्हाइल लेखेको जस्तै भन्छ। तिमीले C++ लेखेकै छौ नि हैन र? ट्राई क्याच बिर्स्यो र C++ लेखेको छैन सर भनेको, बिर्सेको छैन भनेको कि लेखेको छैन भनेको? हैन सर, छैन भनेको यो ट्राई र क्याच लेखेको चाहिँ डु व्हाइल लेखेको जस्तै भयो भन्न खोजेको सर मैले। ठिक छ, मैले त्यो त बुझेँ कि, तर C++ मा पनि त हामीले ट्राई र क्याच लेखेको थियौँ नि भनेको के, त्यो बिर्सेको छैनौ नि त्यहीले मैले भन्न खोजेको। हामीले त्यसैले जहिले पनि बिचमा अरू स्टेटमेन्टहरू लेख्न पाइँदैन, त्यो कुरा याद गर्नुपर्छ भन्न खोजा। अब मैले के गरेँ भन्दाखेरि चाहिँ एउटा कुनै पनि भेरिएबलको भ्याल्युमा मैले के गर्न चाहेँ भने, सपोज मैले यही ब्लकभित्र भेरिएबल बनाउनु पाउँछु, किनकि जावामा त जहाँ चाहियो त्यही बनाउनु पाइहाल्छु। मैले के गरेँ भन्दाखेरि चाहिँ एउटा ए भन्ने भेरिएबल मैले के गर्न चाहेँ हेर ल, एक्जाम्पल 42 अझै लेखे पनि भयो, 42/0 लेख्दै मैले होइन। मैले एउटा एक्सेप्सन यहाँ आयो, हामीलाई थाहा छ 0ले डिभाइड गर्नु भनेको चाहिँ इनडिटरमाइन्ड, हामी डिटरमाइन गर्न सक्दैन यसको भ्यालु कति हुन्छ भनेर होइन। म्याथमेटिकल प्रब्लम हो, हामीले जहिले जानेकै कुरा हो। यो एक्सेप्सनलाई हामी अर्थमेटिक एक्सेप्सन भन्छौँ। मैले अघि जुन चित्र देखाएको थिएँ नि हाइरार्कीमा, सबभन्दा माथि थ्रोएबल क्लास हुन्छ, त्यसभित्र एक्सेप्सन भन्नेपट्टिको हाँगोमा जाऊ, इररपट्टिकोमा नजाऊ। एक्सेप्सन भन्ने हाँगोपट्टिमा जाँदा त्यो एक्सेप्सनभित्र हामीसँग अर्को रन टाइम एक्सेप्सन भन्ने हुन्छ। रन टाइम एक्सेप्सनभित्र पनि हामीसँग अर्थमेटिक एक्सेप्सन भन्ने सब क्लास हुन्छ कि, भने त्यो सब क्लास हामी युज गर्छौँ। जावाले पहिले नै बनाइदिइसकेका छन् कि क्लासहरू, जसमा हामीले चाहिँ ती क्लासहरूलाई कुन किसिमको एक्सेप्सन आउँछ भन्ने कुरा हामीले लेख्नै परेन, त्यो जावाले हामीले पहिलेदेखि दिइसकेको भएर हामीले त्यसैलाई हामी युज गर्छौँ। भनेको त्यो क्लासको हामी यहाँ अब्जेक्ट बनाउँछौँ, भनेको यहाँ कस्तो किसिमको एक्सेप्सन आउनेवाला छ भन्दाखेरि अर्थमेटिक एक्सेप्सन आउनेवाला छ, यहाँ त सुरुमै थाहा छ हामीलाई। त्यसैले म अर्थमेटिक एक्सेप्सनको के गर्छु, क्लासको म यहाँनिर अब्जेक्ट बनाउँछु। अर्थमेटिक एक्सेप्सन भन्ने क्लासै हुन्छ।
नामै सम्झ्यो भने सजिलो हुन्छ, जहिले नामै त्यही लेख्ने हो, अर्थमेटिक एक्सेप्सन। अब मैले यसको एउटा अब्जेक्ट बनाउँछु, एक्सेप्सन सामान्यतः ई लेख्ने चलन हुन्छ हैन। यो पनि ब्लक नै हो, ट्राई पनि ब्लक हो, क्याच पनि ब्लक हो। ब्लक भनेको बुझिहाल्छ होला, कर्ली ब्रासेसले ब्लक डिफाइन गर्छ हैन। ट्राई एउटा स्टेटमेन्टमा लेख्न मिल्दैन भन्न खोजेको डु वाइल जस्तै हो भन्यो नि हाम्रो बाबुलाले, त्यो सही भन्यो, किनकि ब्लक नै हुनुपर्छ। डुमा हामीसँग ब्लक हुन्छ, अब वाइलमा पनि यहाँ चाहिँ क्याचमा पनि ब्लक नै हुन्छ है, यो चाहिँ अभाइलेबल हुनुपर्छ। अब मैले यहाँभित्र चाहिँ टेलर्ड म्यासेज दिन सक्छु, मैले के इरर भयो भन्ने कुरा पनि देखाउन सक्छु हैन। त्यो ई को भ्यालु डिस्प्ले गर्यो भने त्यो देखाउन सकिहालिन्छ हैन। हामीले यसरी इररको ई को भ्यालु डिस्प्ले गर्न सकिन्छ। एक्सेप्सन आयो भनेर हामी भन्न सक्छौँ, कस्तो एक्सेप्सन आयो यहाँ भन्न सक्छौँ। कहानी आफै लेखे पनि भयो अथवा यसैको भ्यालु देखाइदिए पनि हुन्छ क्या हामीले यसरी। यो टेलर म्यासेज आफैले लेख्दा पनि हुन्छ, अथवा तिमीले ई को भ्यालु यसरी सिधै डिस्प्ले गरे पनि हुन्छ। अथवा तिमी के गर्न सक्छौ भन्दाखेरि चाहिँ तिमी यो ई को भ्यालु डिस्प्ले नगरेर तिमी आफै पनि भन्न सक्छौ कि यो कस्तो किसिमको इरर आएको, तिमी आफै टेलर म्यासेज दिन सक्छौ। डिभाइड बाई 0 भन्ने आयो यहाँनिर भन्न सकिन्छ, किनकि हामीलाई त यहाँ थाहा छ नि त पहिले नै डिभाइड बाई 0 हो भन्ने कुरा। त्यसैले हामी यहाँनिर यसरी लेख्न सक्छौँ, डिभाइड बाई 0 भनेर लेख्न सक्छौँ। हुन त त्यो एक्सेप्सनको भ्यालु डिस्प्ले गरेर हेऱ्यो, यो अब्जेक्ट ई को भ्यालु डिस्प्ले गर्यो भने पनि हामी काम गर्छ, किनकि यो ई भन्ने अब्जेक्ट भए पनि यसले चाहिँ टु स्ट्रिङ भन्ने मेथडलाई ओभरराइड गरेको भएर टु स्ट्रिङलाई यो ई को भ्यालु हामी डिस्प्ले गर्न सक्छौँ हैन। यो स्ट्रिङमा कन्भर्ट हुन्छ तिम्रो सिस्टम र राउटर प्रिन्टएलएनमा डिस्प्ले गर्ने बेलामा। मैले अहिले यतिकै डिभाइड बाई 0 मात्र लेखेँ ल, यो हामीले आफैले टेलर म्यासेज दिएको भन्ने कुरा देखाउन खोजेको है त। यसको लागि मैले मेरो प्रोग्राम एक्जिक्युसन गर्नु पर्यो। मेरो स्क्रिन देखिरहेको छ है, हिजो जस्तो नहोस् भनेर मैले अहिले त डेस्कटपमै सेयर गरेको छु। एमआरसी जावा, मेरो फाइलको नाम के छ भनेदेखि ट्राई क्याच एक्जाम्पल भन्ने छ हैन। यसलाई कम्पाइल गर्न सक्छौँ हामीले, यहाँ कम्पाइल गऱ्यौँ, यसलाई एक्जिक्युट गरौँ। रन टाइममा मात्रै आउने इरर हो एक्सेप्सन भन्न खोजेको, तिमी बुझ्नु पर्यो। रन टाइममा आउन सक्ने इरर रन टाइम इरर भन्दा पनि हुन्छ, हामी जसलाई ह्यान्डल गर्न खोज्दैछौँ हैन। यहाँनिर हेर, तिमीले टेलर म्यासेज देख्छौ, मैले अहिले लेखेको कुरा डिभाइड बाई 0 भनेर आइरहेको छ हैन। मैले लेखेको ह्यान्डल भयो, समस्या आएको भएर ह्यान्डल भयो। यसले अनावश्यक रूपमा एबनर्मल्ली त्यो प्रोग्राम टर्मिनेट भएन। यसको फाइदा के हुन्छ भन्दाखेरि, यसको फाइदा म तिमीलाई यहाँ देखाउँछु। जस्तो यसले देख्यौ नि हैन, यसको फाइदा हो, तिमीले भन्ला यसको फाइदा के हुन्छ भन्ने कुरा। यसको फाइदा के हुन्छ नि, सपोज मैले यो ट्राई क्याच ब्लक पछि पनि केही स्टेटमेन्ट लेखेको छु भने हैन, जस्तो मानौ हेलो आई एम आउटसाइड दी क्याच ब्लक भनौँ न ल। आउटसाइड भन्दा नि आफ्टर दी क्याच ब्लक भन्दा अझ मिनिङफुल बुझिन्छ जस्तो लाग्छ मलाई। आउटसाइड नभन, आफ्टर दी भनौँ ल, आफ्टर दी क्याच ब्लक है। यसलाई कम्पाइल गरौँ ल। मैले यहाँनिर एउटा स्टेटमेन्ट थपेको छु ल, लास्टमा भनेको क्याच ब्लक पछाडि मैले एउटा स्टेटमेन्ट थपेको छु, जसमा चाहिँ तिम्रो एक्सेप्सन ह्यान्डल भइसकेपछि यो स्टेटमेन्ट पनि हामीले यहाँनिर देख्न सक्छौँ भन्ने कुरा हेर्न खोजिरहेछौँ। यसलाई कम्पाइल गरौँ, यसलाई एक्जिक्युट गरौँ हैन। यहाँ हेर त, तिमीले यहाँनिर एउटा कुरा देख्छौ, हाम्रो प्रोग्राममा डिभाइड बाई 0 भएपछि पनि हाम्रो प्रोग्रामको एक्जिक्युसन कन्टिन्यू भएको छ, भनेको हाम्रो प्रोग्राम एबनर्मल्ली टर्मिनेट भएन क्या। यहाँनिर तिमीले यो जुन समस्या आउन सक्ने, समस्या हुन सक्ने जुन स्टेटमेन्ट छ, त्यो स्टेटमेन्टलाई यदि तिमीले चाहिँ ह्यान्डल गर्यो भने हैन, एक्सेप्सन ह्यान्डल गर्ने भन्छौँ, एक्सेप्सन ह्यान्डल गर्यो भने चाहिँ जसले हाम्रो प्रोग्रामलाई एबनर्मल्ली टर्मिनेट हुनबाट बचाउँछ, जोगाउँछ, जसले गर्दा तिमीले यसभन्दा पछि लेखेको जे पनि स्टेटमेन्ट छ, क्याल्कुलेसन छ, त्यो कुराले काम गर्छ प्रोग्राममा। यो मेन एक्सेप्सन ह्यान्डलिङको फाइदा भनेको यो ह्यान्डल गर्नुको फाइदा। यदि तिमीले ह्यान्डल गरेन भने के हुन्छ, जस्तो मानौँ ल, यहाँनिर देखाउँछु म, यही केसमा यही प्रोग्राममा मोडिफाई गरेँ ल। ट्राई हटाइदिएँ, मैले ह्यान्डल गर्दिनँ, मैले हटाइदिएँ यसलाई, यो सरी यो हटाएँ है, क्याच ब्लक हटाएँ, ट्राई क्याच हटाएँ। क्याच मात्र लेख्नु हुँदैन, त्यो अनाथ राख्न मिल्दैन, ट्राई बिना क्याचको अर्थ छैन। ट्राई मात्र लेख्नु पनि अर्थ छैन है, त्यो जहिले पेयरमै आउँछ, जोडीमै आउँछ। अब हेर त, मेरो प्रोग्राममा यो स्टेटमेन्टमा समस्या आउँछ, मलाई थाहा छ हैन। यहाँनिर रन टाइममा समस्या आउँछ, यो मलाई थाहा छ, किनकि रन टाइममा यहाँ इरर छ। यो भनेको एक्सेप्सन ह्यान्डल गरेको छैनौँ हामीले। यो ह्यान्डल अब हामीले गरेनौँ भने कसले गर्छ भन्दाखेरि जावा रन टाइम सिस्टमले गर्छ, त्यो आत्तिनु पर्दैन त्यसमा हैन। यो इन्डिटर्मिनाइट भयो भनेर त्यो इन्डिटर्माइन गर्न गरेँ अथवा डिटर्माइन गर्न सकिनँ भनेर यसले यतिकै छोड्ने पनि होइन। तर यसले के गरिदिन्छ भने जावा रन टाइम सिस्टमले
हाम्रो प्रोग्रामलाई टर्मिनेट गरिदिन्छ। र टर्मिनेट गर्नुभन्दा अगाडि हामीलाई म्यासेज चाहिँ देखाउँछ, भनेको हामीलाई केही कुरा चाहिँ देखाउँछ। त्यो के देखाउँछ भन्दाखेरि हाम्रोमा एक्सेप्सन के आयो, एक्सेप्सनको नाम दिन्छ, अनि त्यो एक्सेप्सन कहाँ आयो भनेको त्यसको स्ट्याकको ट्रेस पनि डिस्प्ले गरिदिन्छ। स्ट्याकको ट्रेस डिस्प्ले गर्ने भन्न खोजेको हाम्रो हरेक फङ्सन्सहरू, हाम्रो हरेक मेथडहरू चाहिँ एक्जिक्युसन हुनलाई जहिले पनि स्ट्याकमा बस्छ। हामी सबैलाई थाहा छ, हामीले पढेको छौँ होला रिकर्सन भन्ने कुरामा, डेटा स्ट्रक्चरमा यो कुरा पढ्नुपर्छ खासमा। मैले प्रोग्रामिङमा पनि भनेको थिएँ होला, फङ्सन कलिङ हुँदा अथवा सीमा पनि भनेको थिएँ होला। जावामा हामीले त्यो कुरा यहाँ अझ क्लियरली अब देख्छौँ, स्ट्याकको ट्रेस नै देख्छौँ, भनेको हाम्रो कुन चाहिँ मेथडमा कहाँनिर होइन कुन लाइनमा चाहिँ हाम्रो एक्सेप्सन आयो भन्ने कुरा हामीलाई प्रिन्ट पनि गरिदिन्छ क्या यसले। तर हाम्रो प्रोग्राम टर्मिनेट हुन्छ भनेको प्रोग्राम टर्मिनेट भएको कारणले गर्दा एक्सेप्सन आउनु त्यो टर्मिनेट भएको कारणले गर्दा यो जुन मैले लेखेको सिस्टम र डट प्रिन्ट एलन छ नि, हेलो आई एम आफ्टर द क्याच ब्लक भन्नु अघि लेखेको थिएँ नि, अब यहाँ क्याच ब्लकै छैन, आफ्टर द एक्सेप्सन भनौँ न, यहाँनिर यो मिनिङफुलै होस् न, यो कुरा देखिन्न, हामीले देख्न पाउँदैनौँ, किनकि एक्सेप्सन आउने बित्तिकै हामीले ह्यान्डल नगर्ने बित्तिकै यो अब जावा रन टाइम सिस्टमले हाम्रो प्रोग्रामलाई टर्मिनेट गरिदिन्छ। हेरौँ है त हो कि होइन। कम्पाइल गरेँ, कम्पाइलेसनमा केही समस्या छैन, किनकि यो रन टाइममा आउने समस्या हो, यो जहिले बुझ्नुपर्छ। यसलाई हामी एक्जिक्युट गरौँ। यहाँ हेर त, तिमीले मेरो स्क्रिनमा यो जुन एक्सेप्सनको कुरा आइरहेछ यसमा तिमीले आउटपुट देखेनौ, त्यो जुन प्रिन्टएफमा अन्तिममा पछाडि लेखेको प्रिन्ट गर्न खोजेको कन्टेन्ट देखेनौ। यसले यहाँ भनिदिन्छ एक्सेप्सन आयो भनिदिन्छ, मेनमा एक्सेप्सन आयो होइन, java.lang.arithmetic एक्सेप्सन आयो भनेर भनिदियो। यो एक्सेप्सनको कुरा यहाँ हामीलाई भन्यो, यसले के भएको भन्दा डिभाइड बाई 0 भएको भनिदियो। कहाँ भन्दाखेरि चाहिँ यो ट्राई क्याच भन्ने एक्जाम्पल हाम्रो क्लासको नाम, हामीले फाइलको नाम यही लेखेको थियौँ। यो स्ट्याकको ट्रेस भनेको यो हो, हामीले स्ट्याकको ट्रेस यहाँबाट देख्न सक्छौँ है, स्ट्याकको ट्रेस भन्छ यसलाई। स्ट्याकभित्र राखेको जुन अर्डर छ त्यही अर्डरमा हामीले यहाँ देख्न सक्छौँ होइन। यहाँ हेर त, यो फाइलभित्र मेन मेथडमा हाम्रो चाहिँ कुन लाइनमा भन्ने कुरा पनि यहाँबाट देख्न सक्छौँ हो। trycatch.java भन्ने फाइलमा 4 लाइनमा समस्या छ, 4 लाइनमा समस्या छ हो कि होइन, हेर यहाँबाट थाहा पाउँछौ होइन, इन्फोमा समस्या छ। त्यसैले तिमीले चाहिँ एक्सेप्सन ह्यान्डल किन गर्ने भन्ने कुरा अब यो मैले देखाएको कुराबाट बुझ्यौ होला। एक्सेप्सन ह्यान्डल गर्दा फाइदा के हुन्छ भन्ने कुरा थाहा पायो होला होइन। अब मोर रियलिस्टिक कुरा गरौँ ल, अलिकति अझै बढी। अब जस्तो यो त सिधै लेखेको भयो, तिमीलाई त्यस्तो लाग्यो होइन, हामीले ट्राई क्याच लेख्दाखेरि अझै मोर रियलिस्टिक छ। मैले अगाडिको कुरा यहाँ लिएर आएँ ल, अलिकति अझै इन्ट्रेस्टिङ होस्। जस्तो यो केसमा हामी जस्तो कमान्डबाट हामीले चाहिँ आर्गुमेन्ट रिसिभ गर्दैछौँ, कमान्ड लाइन आर्गुमेन्ट रिसिभ गर्दैछौँ भने त्यो बेलामा सपोज मैले चाहिँ यो नम्बर अफ आर्गुमेन्ट्स भन्ने कुरालाई युज गर्दैछु होइन, कुनै एउटा क्यालकुलेसनमा भने। जस्तो मानौँ एउटा भेरिएबल मैले यहाँ बनाएँ, यो भेरिएबल मैले यहाँ बनाइन ल, यो पछि क्यालकुलेसनमा देखाउँला। यहीँनिर यहाँ भेरिएबलको क्यालकुलेसन देखाउन खोजेँ। मैले एउटा बी भन्ने भेरिएबल बनाएँ अथवा भनौँ यन भन्ने भेरिएबल बनाएँ जसले नम्बर अफ आर्गुमेन्ट्सलाई डिटर्माइन गर्छ। त्यो युजरले जुन हामीलाई आर्गुमेन्ट्स अभाइलेबल गराउँछ त्यसको लेन्थ चाहिँ मैले एउटा भेरिएबलमा राखेँ। सपोज मानौँ यो लेन्थ भन्ने भेरिएबलमा राखेँ। मैले के गर्न चाहेँ भन्दाखेरि चाहिँ मैले यहाँनिर यो जुन मैले युजरबाट आएको इनपुट छ नि त्यसले एक्सेप्सन आउँछ कि आउँदैन भन्ने कुरा त मलाई थाहा छैन। युजरले आर्गुमेन्ट्सहरू करेक्टली इन्टर गरिदियो भने ठिक छ होइन, नभए यहाँ समस्या आउँदैन। तर युजरले आर्गुमेन्टै इन्टर गरेन भने यनको भ्यालु त 0 हुन्छ। 0 भएको केसमा यहाँ डिभाइड बाई 0 आउन सक्छ हो। यस्तो केसेसहरूमा चाहिँ जब तिमीलाई क्यालकुलेसन गर्नुपर्ने हुन्छ, मेरो त हाइपोथेटिकल एक्जाम्पल हो होइन, जब तिमीले चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ त्यस्तो बेलामा तिमीले के गर्न सक्छौ, यो यन भन्ने जुन भेरिएबलको भ्यालु तिमी यहाँ युज गर्दैछौ नि होइन, यसको भ्यालु त 0 पनि हुनसक्छ नि त होइन। यहाँनिर 0 हुनसक्छ नि त, हुन्छ भन्ने होइन, हुन पनि सक्छ। युजरले आर्गुमेन्टै हामीलाई हाल्न बिर्स्यो, कहिले काहीँ हुनसक्छ नि त्यस्तो हो। त्यस्तो केसेसहरूमा हामी डिल गर्न सक्छौँ भन्न खोजा। अब यो केसमा मैले यहाँनिर एक्सेप्सन आउन सक्छ। कस्तो बेलामा आउन सक्छ भन्दाखेरि जति बेला आर्गुमेन्ट हामीले सप्लाई गर्दैन त्यो बेला आउन सक्छ, अरू बेला त यो आउँदैन हेर। त्यसैले एक्सेप्सन आएन भने हामी a को भ्यालु डिस्प्ले गरौँला होइन, एक्सेप्सन आयो भने हामी a को भ्यालु डिस्प्ले गर्दाखेरि त्यो डिल गरौँला। जस्तो यहाँनिर हेरौँ ल, यो a को भ्यालु मैले यहाँनिर डिभाइड गरेर कति क्यालकुलेसन गर्दा 42 लाई मैले इन्टर गरेको जुन आर्गुमेन्टको सङ्ख्याले डिभाइड गर्दा कति आउँदो रहेछ भन्ने कुरा हामी डिस्प्ले गरेर हेर्न सक्छौँ होइन। हामीले डिस्प्ले गर्दाखेरि चाहिँ सपोज यहाँनिर आउँ ल, मैले एउटा मिनिङफुल कामै गर्न खोजेँ, देखाउनै खोजेँ तिमीलाई। मैले a को भ्यालु डिस्प्ले गर्न चाहेँ ल, क्यालकुलेट गरेर कति हुन्छ। मैले यो कहानी सानी केही लेख्दिनँ ल, म डिस्प्ले सिधै गर्छु ल। मैले यहाँनिर a को भ्यालु डिस्प्ले गर्न चाहेँ। अब तिमीले यो a को भ्यालु डिस्प्ले गर्दाखेरि तिमीलाई अचम्म लाग्न सक्छ, एक्सेप्सन आयो भने त a को भ्यालु कसरी डिस्प्ले हुन्छ होला, यसलाई के गर्न सकिन्छ, कसले भन्छ?
यहाँ एक्सेप्सन आयो भने त a को भ्यालु यो त यो यहाँबाट तिम्रो एक्सेप्सन ह्यान्डल त हुन्छ डिभाइड बाइ 0 भयो भन्छ अनि फेरि यो भन्दा बाहिर त आउने रहेछ a को भ्यालु डिस्प्ले गर्दाखेरि त के हुने रहेछ फेरि यो करेक्टली हाम्रो भ्यालु त डिस्प्ले हुने रहेनछ त्यसैले यस्तो बेलामा के गर्न सकिन्छ भन्दाखेरि चाहिँ जब एक्सेप्सन आउँछ एक्सेप्सन आयो भने a को भ्यालु चाहिँ क्याल्कुलेसन भएपछि अब हाम्रो मिस्टेक भयो भन्ने कुरा देखाउनलाई a को भ्यालु 0 असाइन गर्दै a को भ्यालु 0 आयो भने चाहिँ बुझ्नु पर्यो एक्सेप्सन आएछ भन्ने कुरा हामीले थाहा पायौं हैन डिभाइड बाइ 0 हुँदा हामीले a को भ्यालु सेट गर्दियौं a को भ्यालु हामीले यहाँ डिस्प्ले गर्दियौं एक्सेप्सन आएन भने यो सिधै के हुन्छ भन्दा क्याच ब्लकमा जाँदैन है एक्सेप्सन आएन भने क्याच ब्लकमा जाँदैन है यो कुरा चाहिँ तिमीले बुझ्नुपर्छ कन्ट्रोल त्यसरी पास हुँदैन एक्सेप्सन आएन भने सिधै बाहिर आउँछ अनि ट्राई क्याच ब्लक सकिन्छ अनि सिधै बाहिर आउँछ a को भ्यालु डिस्प्ले हुन्छ भनेको यो केसमा यसले करेक्टली यो भ्यालु डिस्प्ले गर्छ एक्सेप्सन आयो भने a को भ्यालु तिमी 0 देख्छौ एक्सेप्सन आएन भने तिमीले त्यसको भ्यालु म त यहाँ मेसेज पनि डिस्प्ले गरिरहेको छु यो मेसेज डिस्प्ले नगरे पनि भयो यसबाट हामी भन्न सक्छौं यसरी हाम्रो क्याल्कुलेसन्सलाई हामी म्यानेज गर्न सक्छौं अथवा भनौं a को भ्यालु 0 नै डिस्प्ले गर्नुपर्छ भन्ने छैन तिमीले अरु कुनै जे पनि डिस्प्ले गर्न सक्छौ तर त्यो क्याल्कुलेसनबाट आउने रिजल्ट चाहिँ तिमीले यहाँ दिन सकेनौ मैले यसलाई कम्पाइल गरे यो फाइललाई ठीक छ सरी मैले अनि a भन्ने भेरिएबल फाइन्ड आउट गर्न सकिन भने यो एरर के हो कसले भन्छ यो पनि सोधिहालौं न एररबाट धेरै कुरा पनि जानिन्छ पढिरहेछौ तिम्रो एरर देखिरहेछौ मैले देखाएको यो एरर के हो ल भन त मैले त थाहा पाइसके मैले करेक्ट गर्न आँट्दै थिएँ तै पनि तिमीलाई सोधौं भनेर नि जावाको 9 लाइनमा क्यानट फाइन्ड सिम्बल भन्दैछ मैले system.out.println भित्र a लेख्न पाउँदिन रे म यो कोड तिमीलाई देखाइन्छु पखै त हेर ल कोड यहाँ छ के एरर हो ल भन त यसले जुन भनिरहेछ नि सिम्बल भेरिएबल a मैले भेटाइन यो यहाँ प्रयोग गरेको छ मैले यो युज गर्न सकिन सर यो ब्लक भित्र डिफाइन गरेको भएर सर कुनै पनि भेरिएबल ब्लक भित्र डिफाइन गर्यो भने त्यो ब्लकमा मात्र एक्सेस हुन्छ दैट इज द लोकल भेरिएबल विदिन द ब्लक हैन यो कुरा हामीले सीमा पनि पढेको थियौं मैले यो a भन्ने भेरिएबल यहाँ भित्र बनाउँछु मैले यहाँ a युज गर्न चाहे त्यसैले मैले a भन्ने भेरिएबल यहाँ बनाउनु भएन मैले कहाँ बनाउनु पर्यो a भन्ने भेरिएबल माथि नै बनाउनु पर्यो हैन हामी यसरी यो कुरालाई रिजल्भ गर्न सक्छौं एरर त हामीले थाहा पाइहाल्छौं हैन कम्पाइल गरौँ यो ठीक छ अब यसलाई एक्जिक्युट गरौँ सुरुमा एक्सेप्सन ल्याउँदिन ल म भनेको सुरुमा म आर्गुमेन्ट पठाइन्छु मैले एउटा आर्गुमेन्ट पठाएँ यो टेस्टको लागि मात्र पठाएँ मैले यहाँ यतिकै लेखेँ टेस्ट एउटा आर्गुमेन्ट गयो मेरो एन्सर कति हुन्छ भन्ने कुरा पनि देखाउन खोजेँ 42 लाई डिभाइड गरेको छु हैन भनेपछि मैले दुईटा टेस्ट डेटा ल दुईटा लेखेँ ल दुईटा हो भने चाहिँ 2 भयो 2 ले डिभाइड गर्दा यसको भ्यालु 21 आउनु पर्यो एन्सर हैन करेक्टली आइराछ हेर त 21 भनेर एन्सर आयो हैन यहाँ नेरी हो अब यसरी नै मैले आर्गुमेन्ट एउटा पठाएँ भने यसको भ्यालु कति आउँछ थाहा पाइहाल्यो मैले पठाइन भने के हुन्छ भन्ने कुरा चाहिँ रमाइलो छ यहाँ इन्ट्रेस्टिङ a को भ्यालु 0 आउनु पर्छ यहाँ हैन डिभाइड बाइ 0 भयो तर हाम्रो प्रोग्राम एब्नर्मली टर्मिनेट भएन हामीले त्यसलाई करेक्टली हामी डिल गर्न सक्यौं हैन त्यसैले हामी हाम्रो प्रोग्रामलाई चाहिँ बिहेभ हैन अब बिहेभ गर्दाखेरि चाहिँ अनएक्सपेक्टेड बिहेभियर नदेखाओस् भन्नलाई हामी एक्सेप्सन ह्यान्डल गर्छौं मैले आज तिमीलाई ट्राई क्याचको बारेमा कुरा गर्ने कोसिस गरे मैले तिमीलाई अर्थमेटिक एक्सेप्सनको एउटा एक्जाम्पल देखाएँ हामीसँग अर्को एउटा एक्सेप्सन पनि हुन्छ एरेको एक्सेप्सन त्यो पनि म एउटा तिमीलाई देखाइहालेँ मैले क्लासको गराइन म तिमीलाई होमवर्कै दिन्छु ल सर यसमा सर भन्न त्यो a को भ्यालु त हामीले थ्रो गर्दा पनि मिल्छ हैन सर यहाँ थ्रो गर्नै पर्दैन कस्तो केसेसमा थ्रो गर्नुपर्छ भने जो जावा रन टाइम सिस्टमले आफैले ह्यान्डल नगर्ने एक्सेप्सन्सहरु हुन्छ नि जो उसले थाहा पाउँदैन नि हो त्यस्तो कुराहरु चाहिँ हामीले आफैले एक्सप्लिसिटली थ्रो गर्नुपर्छ हामीले यस्तो खालको हाम्रो लजिक हुन्छ नि कहिलेकाहीँ हामीले आफूले बनाएको लजिक हुन्छ यो त तिम्रो प्रिडिफाइन्ड लजिकहरु हो के यी कुराहरु तिम्रो जावा रन टाइम सिस्टमले नै पत्ता लगाउँछ हामीले थ्रो गर्नै पर्दैन आफै थ्रो हुन्छ एक्सेप्सन आफै थ्रो हुन्छ थ्रो भन्ने स्टेटमेन्ट लेख्नै पर्दैन यहाँनिर यसले अर्थमेटिक एक्सेप्सन दिन्छ भन्ने हामीलाई थाहा छ डिभाइड बाइ 0 भन्ने कुरा त त्यो एक्सेप्सन त्यो प्रिडिफाइन्ड हो क्या हैन तर डिभाइड बाइ 2 हुँदा पनि तिमी एक्सेप्सन थ्रो गर्न चाहन्छौ भने त्यो थ्रो गर्न मिल्छ क्या त्यस्तो बेलामा चाहिँ थ्रो स्टेटमेन्ट लेख्ने हो हैन त्यसको बारेमा म आउँछु म थ्रोको स्टेटमेन्टको बारेमा आज यहाँ कुरै गर्न चाहिरहेको छुइन म आउँछु पछि हैन एकै दिन सबै कुरा लोड होला ओभरलोड होला भन्न मात्रै हो न त सामान्य कुरा नै छ मैले यहाँ तिमीलाई आज फाउन्डेसन बनाएको व्हाट इज द एक्सेप्सन हाउ इट क्यान बी युज्ड मात्रै हो क्या मेरो आजको कन्टेन्ट थीम भनेको तिमीलाई मैले त्यो देखाउन खोजे मैले एक दुईवटा इन्ट्रोड्युस पनि गर्न खोजेको जस्तो हामीलाई अब सपोज एरेको केसमा भन्दाखेरि एरे
इन्डेक्स आउट अफ बाउन्ड्स एक्सेप्सन हामीलाई चाहिँ चाहियो भने नाम चाहिँ मेजर कुरा हो है, नाम चाहिँ याद गर्नुपर्छ, त्यो क्लासहरूको नाम सम्झिनुपर्छ। एक्सेप्सन ह्यान्डल गर्ने क्लासहरूको नाम चाहिँ मेजर हो। जस्तो यो केसमा मैले आर्गुमेन्ट्सको लेन्थ युज गरेँ नि होइन, मैले यहाँनिर सपोज यो जुन एरे आयो नि ARGS भन्ने आयो नि, मैले यसमा के गर्न चाहेँ भने मैले ए भन्ने भेरिएबलमा ARGS भन्ने एक्सेस गर्न चाहेँ। सपोज मानौँ यो त स्ट्रिङ हुन्छ, मैले एउटा स्ट्रिङ भेरिएबल बनाएँ, सरी मैले एउटा स्ट्रिङ भेरिएबल बनाएँ होइन, ए भन्ने एउटा स्ट्रिङ भेरिएबल बनाएँ। यो स्ट्रिङ भेरिएबलमा मैले के गर्न चाहेँ भने ARGS को मैले के गरेँ, इन्डेक्स एक्सेस गरेँ एउटा कुनै, सपोज मानौँ 5th इन्डेक्स एक्सेस गर्न चाहेँ हो, यो भ्यालु यहाँनिर असाइन गर्न चाहेँ हो। यो असाइन गर्न चाहनु भनेकै आफैमा के हुन्छ, एक्सेप्सन हुन्छ क्या। यो एक्सेप्सन किनकि ARGS 5 भन्ने त नआउन पनि सक्छ नि त उताबाट होइन, त्यसैले यो कुरालाई ट्राई ब्लकमा लेख्नुपर्छ हामीले। मैले एउटा स्ट्रिङ ए भन्ने भेरिएबल यहाँ बनाएँ, मैले यो स्टेटमेन्टलाई के गर्छु भने म ट्राई ब्लकभित्र लेख्छु, ल लेख्नै पर्छ क्या यहाँनिर। त्यो लेखेन भने फेरि यो टर्मिनेट पनि हुनसक्छ यदि तिमीले चाहिँ 6वटा आर्गुमेन्ट पठाएन भने। 0 1 2 3 4 5 भने चाहिँ 6वटा आर्गुमेन्ट त चाहियो, छैन भने एक्सेप्सन हुन्छ। यसको एक्सेप्सन फेरि अर्थमेटिक एक्सेप्सन होइन क्या यो, यसको एक्सेप्सनको नाम चाहिँ हामीले म्याच गराउनुपर्छ है। फेरि हामीले लेखेनौँ भने जावा रनटाइम सिस्टमले जहिले ह्यान्डल गरिहाल्छ होइन, यो प्रिडिफाइन चाहिँ हो। गरेन भने चाहिँ हामीले गरेनौँ भने छुट्न पनि सक्छ कहिलेकाहीँ भन्ने कुरा हो। मल्टिपल हामीले चाहिँ एक्सेप्सन लेख्न पनि मिल्छ। जस्तो कहिलेकाहीँ कुन चाहिँ टाइपको एक्सेप्सन आउँछ नि थाहा भएन तिमीलाई, कहिलेकाहीँ हुन्छ नि त्यस्तो होइन। त्यस्तो भयो भने चाहिँ कहिलेकाहीँ एकभन्दा बढी एक्सेप्सन पनि आउन सक्छ एउटै ब्लकभित्र, तिमीले 3-4वटा कुरा लेखा हुन सक्छ। जस्तो यही केसमा पनि डिभाइड बाई 0 पनि लेखेको हुन सक्छौ, अथवा तिमीले चाहिँ म दुईटै कुरा यहाँ थपेर ल यसलाई नमेटाउँ, ल दुईटै कुरा देखाउँछु ल यहाँनिर। ल भनौँ न एउटा तिमीले ए भन्ने एउटा भेरिएबल त्यहाँ बनायो, अब अर्को एउटा इन्टिजर भेरिएबल पनि बनाऊँ, ल बी भन्ने एउटा भेरिएबल पनि बनाएँ मैले। यो बी भन्ने भेरिएबलमा चाहिँ मैले के गर्न चाहेँ भने ल दुईटा अर्को एक्सेप्सन पनि आयो, बी इक्वल्स टू चाहिँ मेरो डिभाइड बाई 0 पनि आउन सक्छ। 42 डिभाइड बाई सपोज यो केसमा अघि 42 नै ल्याउँदो रहेछ दिमागमा, एउटा हामीले भ्यालु लेख्न चाह्यौँ होइन यहाँनिर चाहिँ ल 0 यहाँनिर मैले लेखेँ। हामीलाई थाहा छ यो त अर्थमेटिक एक्सेप्सन हो होइन। त्योभन्दा अगाडि नै तिम्रो एरे इन्डेक्स आउट अफ बाउन्ड एक्सेप्सन पनि आउन सक्छ, यस्तो पनि हुन सक्छ है। यस्तो भयो भने तिमीले के गर्छौ भन्दाखेरि चाहिँ हरेकको लागि आउन सक्ने अवस्था कतिवटा एक्सेप्सन आउन सक्छ, हरेकको लागि क्याच स्टेटमेन्ट लेख्न मिल्छ भनेको तिमीले यहाँनिर अर्को क्याच पनि लेख्न मिल्छ क्या, मल्टिपल क्याच लेख्न मिल्छ। क्याच सिद्धियो मैले अर्को क्याच लेखेँ है त, लेख्न मिल्छ। यसको एक्सेप्सनको नाम के हुन्छ भन्दाखेरि एरे, नाम चाहिँ याद गर्नुपर्छ, यहीँ आइहाल्यो मेरोमा त सहिलो भइहाल्यो। एरे इन्डेक्स आउट अफ बाउन्ड्स भन्छ है, यस छ है त्यहाँ बाउन्ड्स एक्सेप्सन। मैले यसको अब्जेक्ट पनि ई बनाएँ, मैले यसको इरर जेनेरेट गर्न चाहेँ, मैले यो इरर डिस्प्ले गर्न चाहेँ। ल अब म यो कहानी लेख्दिनँ, ल यो आफै आउँछ, त्यसमै आउँछ यो इरर, मैले आफै कस्टमाइज गरिनँ, कन्ट्रोल सी, त्यसमा आएर के गरेँ यो कन्टेन्ट डिस्प्ले गरेँ है त। यहाँबाट एक्सेप्सन आयो होइन, कि एक्सेप्सन के आयो भन्ने कुरा यसले डिस्प्ले गर्छ। यो मैले ए भन्ने भेरिएबल यहाँनिर डिस्प्ले गरेर हामी स्ट्रिङको भ्यालु 0 लेख्न पाउँदैनौँ, यो मैले हटाइदिएँ। ल अब यो मैले हटाइदिएँ, यो अघिको केसमा थियो। ल हेरौँ हामीलाई, हेर त यो केसमा के एक्सेप्सन आउन सक्छ भन्दाखेरि चाहिँ यहाँ एरे इन्डेक्स आउट अफ बाउन्ड आउन सक्छ होइन। यो केसमा एरे इन्डेक्सको एक्सेप्सन आउन सक्छ। यसमा के आउन सक्छ होइन, यसमा त के आउँछ भन्दाखेरि डिभाइड बाई 0 आउँछ, यहाँ त मैले सिधै लेखेको छु। तर यहाँ हेर अब ह्यान्डल गर्दाखेरि यदि यो पहिलो स्टेटमेन्टमै एक्सेप्सन आउँछ भने चाहिँ, यो पहिलो स्टेटमेन्टमै एक्सेप्सन आयो भने यो अटोमेटिकली के हुन्छ, कन्ट्रोल कहाँ जान्छ भन्दाखेरि यो क्याच स्टेटमेन्टमा जान्छ। यसमा यो कन्ट्रोल यहाँ आउँछ क्या, यहाँ आयो भने अब के भयो, यो डिभाइड बाई 0 मा कहिले पुग्दैन क्या। एक्सेप्सन आएपछि फेरि फर्केर यहाँ जाने कुरै आउँदैन। एक्सेप्सन आएपछि त क्याचमा पुगेपछि यो अब कन्टिन्यू हुन्छ, यो बाहिर निस्किने हो, सक्यो। त्यसैले तिमीले चाहिँ एक्सेप्सन ह्यान्डल गर्दा एकभन्दा बढी एक्सेप्सन पनि आउन सक्छ भन्ने कुरा ह्यान्डल गर्न सक्छौ, र त्यसले एउटा एक्सेप्सन आउने बित्तिकै अर्को एक्सेप्सन अटोमेटिकली त्यसले हाइड गर्छ। यो यसमा हेरौँ हामी त्यो देखिहाल्छौँ यो केसमा होइन। एक्जाम्पल हेरौँ, कम्पाइल गरौँ, यसलाई कम्पाइल गरेँ। मैले यसमा एरे इन्डेक्स आउट अफ बाउन्डै आओस् भन्ने चाहँदैछु, त्यसैले म यसमा डेटा पनि इन्टर गर्दिनँ, ठिक छ। हेर त तिमीले यहाँ देख्न सक्छौ, तिमीले त्यो जुन मैले डिस्प्ले गरिरहेको थिएँ नि एक्सेप्सनको जुन भ्याल्यु ई को भ्याल्यु डिस्प्ले गरिरहेको थिएँ नि, यहाँनिर देखिरहेको छ होला, के यहाँ कतातिर गयो, ओके यहाँ छ, देखिँदैन, ल ठिकै छ, त्यहाँ मैले देखाएको छु, तिमीले त्यहाँबाट हेर्न सक्छौ होइन। यो एक्सेप्सन तिमीले आएको देख्न सक्छौ, यसरी लेख्न सक्छौ लाइन 5 मा
हामीले चाहिँ समस्या के आइरहेछ भन्दाखेरि 5 नम्बरको इन्डेक्स समस्या हो भन्ने कुरा यहाँबाट थाहा पाउँछ। एरे इन्डेक्स आउट अफ बाउन्ड एक्सेप्सन आयो भन्ने कुरा भन्छ। यसले स्ट्याक ट्रेसहरू डिस्प्ले गर्दैन। तिमीलाई स्ट्याक ट्रेसहरू आवश्यक पर्छ भने तिमीले जावा रन टाइम सिस्टमलाई त्यो कुरा जिम्मा दिनु पर्ने हुन्छ। त्यसैले तिमीलाई हामी यसरी काम गर्न सक्छौँ। अब यदि मैले यो केसमा चाहिँ एक्सेप्सन एरे इन्डेक्स आउट अफ बाउन्ड नआओस् भन्ने चाहन्छु भने मैले के गर्छु भने यसमा म 6 वटा आर्गुमेन्ट हालिदिन्छु। 1 2 3 4 5 6 मैले आर्गुमेन्ट हालिदिएँ नि। अब यसले करेक्टली त्यो एक्सेप्सन आएन, यसमा डिभाइड बाई 0 आयो। तिमी यहीँबाट हेर्न सकिहाल्छौ। त्यसैले हामी एक भन्दा बढी एक्सेप्सन पनि एउटै ब्लकबाट ह्यान्डल गर्न सक्छौँ। त्यसको लागि हामीले मल्टिपल क्याच स्टेटमेन्ट लेख्नुपर्ने हुन्छ। यो कुरा हामीले ख्याल गर्नुपर्छ है त। हामीले आज एक्सेप्सन ह्यान्डलिङको बारेमा केही बेसिक कुराहरू पढ्यौँ, जसमा चाहिँ एक्सेप्सन ह्यान्डल कसरी गर्न सकिन्छ भन्ने कुरा हेऱ्यौँ। एक्सेप्सन ह्यान्डलिङ गर्दा हामीलाई के फाइदा हुन्छ प्रोग्रामरलाई भन्ने कुरा हेऱ्यौँ। हाम्रो प्रोग्रामको बिहेभियरलाई हामी कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरा हेऱ्यौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो प्रोग्राम एबनर्मली टर्मिनेट हुनबाट जोगिन्छ भन्ने कुरा पनि हामीले थाहा पायौँ। तिमीलाई म केही होमवर्कहरू दिन्छु, त्यो होमवर्क गरेर आउने कोसिस गर्नु हैन। र तिम्रो होमवर्क पनि अब मैले बिर्सिहालेँ भने पनि त्यहाँ दिनलाई तिमीलाई म अहिले नै भनि पनि हालेँ। तिमीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ मैले कमान्ड लाइन आर्गुमेन्टबाट जुन कुरा लिएको छु नि हैन, अस्ति जुन प्रोग्रामहरू लेखिएको थियो नि, जस्तो तिमीलाई याद होला नि, कमान्ड लाइन आर्गुमेन्टबाट आएको भ्यालुहरूलाई चाहिँ इन्टिजर डेटाहरूलाई चाहिँ जोड्नु पर्यो, त्यसको सम डिस्प्ले गर्नु पर्यो भन्ने प्रोग्राम लेखेको थियो नि, तिमीलाई याद छ होला। त्यो प्रोग्राममा एक्सेप्सन ह्यान्डल गर्नु पर्यो है। अस्ति हामीले गरेका छैनौँ हैन। 10 वटा इन्टिजर आर्गुमेन्टबाट आउँछ अनि त्यसको सम निकाल्ने अथवा जतिवटा आउँछ त्यसको सम निकाल्ने भन्ने गरेका थियौ नि। त्यसमा चाहिँ 10 वटा आउँछ अनि सम निकाल्ने भनेर गर्नु पर्यो। 10 वटै आएन भने चाहिँ एक्सेप्सन ह्यान्डल गर्नु पर्यो है त। त्यो तिम्रो होमवर्क हो, म त्यही पनि त्यहाँ लेख्छु है त, लेख्न चाहिँ। आज यति गरौँ। थ्याङ्क यू क्लास।